मैले तिमीलाई अस्ति एउटा कुरा भनेको थिएँ, तिमीलाई याद छ कि छैन, कम्प्युटर इज नट अ डिभाइस. कम्प्युटर इज नट अ डिभाइस है. कम्प्युटर के हो त भन्दाखेरि, कम्प्युटर इज अ कलेक्सन अफ डिभाइसेस. के कम्प्युटर इज अ कलेक्सन अफ डिभाइसेस. जस्ट थिङ्क अबाउट द सिचुएसन. इन वान प्लेस देयर इज माउस, इन वान प्लेस देयर इज किबोर्ड, इन वान प्लेस देयर इज प्रोसेसर, देन इट क्यान नट वर्क. इन अर्डर टु वर्क, अल द डिभाइसेस सुड बी कनेक्टेड इन सच अ म्यानर सो द्याट they can work together in order to accomplish a task. For example, think about the situation, you have a processor only. Now it's useless. Now it's totally useless because the processor solely cannot do anything. Processor eklaile ke garne, ke kaam chaina ni. Processor eutale ke kaam garcha, ke pani kaam gardaina. Computer ko kaam kasle garne ho bhanda sabai device haru milera kaam garne ho. अनि त्यो कम्प्युटरलाई डिभाइसलाई काम गरेर तिनीहरूलाई यसरी जोइन गर्नु पऱ्यो कि तिनीहरू सबै मिलेर के गर्न सकोस्, काम गर्न सकोस्. र त्यस्तो जोइन गर्ने तरिकालाई हामी के भन्छौँ, कम्प्युटर सिस्टम अर्गनाइजेसन अथवा कम्प्युटर सिस्टम भन्छौँ. बेसिकली कम्प्युटर सिस्टममा केही कुराहरू हुन्छन्, हामीलाई कम्प्युटर जोइन गरेको थाहा छ. कम्प्युटरहरू केमा कहाँ जोइन हुन्छन् भनेर त, कम्प्युटरको चाहिँ विभिन्न पार्ट्सहरू केमा जोइन हुन्छन्, म तिमीलाई एउटा डिभाइस देखाउँछु है त. तिमीहरू म डिभाइसहरू देखाउँछु, तिमीहरू नाम थाहा छ कि छैन आइडेन्टिफाई गर्ने. ओके, खास चाहिँ मैले तिमीलाई यदि स्कुलमा पढाएको भए म कम्प्युटरै खोलेर देखाउँथेँ, यो यो डिभाइस हो, यो यो डिभाइस हो भनेर, होइन. अहिले हामी अनलाइन पढिरहेछौँ, बट स्टिल इदर म्याटर्स. म तिमीलाई केही डिभाइसहरू देखाउँछु कि, पहिला म खोल्छु अनि त्यसपछि आई विल सो इट टु यू. मैले तिमीलाई अलिकति डिटेल्ली देखाउन खोजेको है. ठिक छ, ओपन लिङ्क इन न्यू मेन्स. यो साह्रै छोटो रहेछ, सानो रहेछ. फेरि एक मिनट ल, एक मिनट ल, म करेक्ट फोटो खोज्दैछु. यो पनि सानो छ, ल, यो ठिक छ. म तिमीलाई एउटा इमेज देखाउन गइरहेको छु, म तिमीलाई यो इमेजको थ्रु म धेरै कुराहरू चाहिँ तिमीलाई उ गर्छु है त. ओके, तिमीले एउटा इमेज देख्यौ, यो के हो भन त, यो के हो त, यो के को इमेज हो, यो के को इमेज हो, थाहा छ तिमीलाई? थाहा छैन है. ओके, म तिमीलाई यो के को इमेज हो यो बारेमा चाहिँ एकचोटि म तिमीलाई सर र के को थाहा छ, सर मदरबोर्ड. यस, यो मदरबोर्ड हो होइन, यो मदरबोर्डको इमेज हो. अब यसमा भएका यो मदरबोर्डको काम के हो थाहा छ, कम्प्युटरमा विभिन्न सामानहरू हुन्छन्, विभिन्न डिभाइसहरू हुन्छन्, त्यो डिभाइसहरू सबै कनेक्ट चाहिँ कहाँ हुन्छ भन्दा मदरबोर्डमा हुन्छ. जस्तै तिमीले यसमा अहिले भित्री पार्ट्स मात्र देखेर, जस्तै हामीले माउस कहाँ जोड्छौ भन त, मलाई माउस कहाँ जोड्छौँ, माउस हामी कम्प्युटरको पछाडि अगाडि भएको त्यो युएसबी पोर्टमा जोड्छौँ होइन त, माउस किबोर्ड हो कि न भन त, त्यो माउस किबोर्डहरू एक्चुली जोडेको कहाँ हुन्छ भन्दा मदरबोर्डमा जोडेको हुन्छ. सबै डिभाइसहरू मदरबोर्डमा जोड्छन्, त्यही भएर मदरबोर्डलाई चाहिँ हामी के मान्न सक्छौँ भन्दा अ कनेक्टिङ हब वेयर अल द डिभाइस आर कनेक्टेड है त. सबै डिभाइसहरू कनेक्टेड भने एउटा स्पेसल डिभाइसलाई हामी के भन्छौँ, मदरबोर्ड हुन्छ. ओके, यसको म अब यो भित्री पाटो सघाउँछु अनि बाहिरी पाटोमा आउँछु है त. म लेट्स कन्टिन्यू अबाउट द इनर. यो मैले एक ठाउँमा यहाँ गोलो लगाएको छु, मैले गोलो लगाएको देख्यो, देख्यो है. यो गोलो लगाएको ठाउँ चाहिँ, यो यसमा चाहिँ के जोडिन्छ भन्दा प्रोसेसर जोडिन्छ. मैले अस्ति तिमीलाई प्रोसेसर देखाएको थिएँ है, यो प्रोसेसर चाहिँ यहाँ जोडिन्छ. त्यसपछि यहाँनिर यसलाई हटाएँ, मैले अर्को गोलो लगाएँ, हेर त, एउटा देखिरहेको छौँ, देखेँ कि देखेन भनेर त मलाई कलर यहाँ कलर चेन्ज गर्दैछु है त. कस्तो, एक मिनट ल, कस्तो धमिलो भएको यो कलर,
रातो गर्दा पनि यस्तो यस्तो मात्रै भयो के देखिन्छ अहिले देखिन्छ सर देखिन्छ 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 तिमीले ब्याट्री जस्तो देखाछौ है ब्याट्री देख्यो होला तिमीले यो ब्याट्री नै हो यसको काम चाहिँ के हो भने तिमीलाई याद छ हाम्रो कम्प्युटर त अब कहिले काहीँ लाइन अफ हुँदा हामी लाइन लाइन त हुँदैन कम्प्युटर त्यो बेला घडी चल्नु पऱ्यो नि त्यसको लागि चाहिँ ब्याट्री राखेको हो यसलाई हामी सिमस ब्याट्री भन्छौँ सिमस कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर यो ब्याट्री यदि निकाल्यो भने यो ब्याट्री हामीले निकाल्यो भने चाहिँ नि कम्प्युटर अफ गर अन गर त जहिले पनि 12 बज्छ किनभने क्लक त चल्दैन नि त बुझ्यो कि बुझेन ओके ल यो भयो अब म अर्को केही पोर्ट्सहरू हामीले सिपियु पोर्ट हेऱ्यौँ होइन यो सिपियु पोर्ट हो अब यो यो दुइटा हेरेर निलो कलरको दुइटा देख्यौ तिमीले यो चाहिँ यसमा चाहिँ ऱ्याम जोडिन्छ म ऱ्याम पनि देखाउँछु तिमीलाई यसमा ऱ्याम जोडिन्छ इट ऱ्याम विल बी कनेक्टेड ओभर हियर है ऱ्याम यसमा कनेक्ट हुन्छ ओके ऱ्यामहरू देखेछ नि तिमीले कि त्यो पनि देखाउ सँगसँगै देखाउ ऱ्याम ल पहिला प्रोसेसर देखाएको छ कि छैन प्रोसेसर देखाएको छ कि छैन खोइ त है त्यसो भए ऱ्याम पनि देखाएको छ ऱ्याम कसैले देखाएको छैन छैन भने देखाएको छ पनि ओके त्यसो भए यो यो दुइटा पोर्ट चाहिँ के जोड्नको लागि ऱ्याम जोड्नको लागि है त ओके बुझ्यो ओके यो यो ऱ्याम पनि भयो अनि यो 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 यता सानो एउटा निलो छ नि यो निलो हेर त यो निलो यो चाहिँ ग्राफिक्स कार्ड जोड्नको लागि ग्राफिक्स कार्ड है त्यसपछि यो छ नि यो यो हेर त यो मैले लगाएको देख्यो नि तिमीले यो चाहिँ हार्ड डिस्क जोड्नको लागि हार्ड डिस्क दुई टाइपको जोड्न सकिन्छ एउटा हार्ड डिस्क चाहिँ यहाँ पनि जोड्न सकिन्छ हेर यहाँनिर यहाँ पनि छ हार्ड डिस्क जोड्ने या त यस्तो खालको पनि हार्ड डिस्क जोड्ने दुई टाइपको हुन्छ या यो होइन हार्ड डिस्क जोड्ने ल त्यसपछि यो यो हेरेर यसलाई हामी स्लट भन्छौँ होइन यसमा हामी टिभी कार्डहरू एफएम सरी अरू कार्डहरू चाहिँ हामी यसमा जोड्छौँ निक कार्डहरू यसमा जोड्छौँ यो चाहिँ तिम्रो ग्राफिक्स कार्ड जोड्ने भयो यसमा चाहिँ अरू विभिन्न कार्ड यसलाई एजिपी स्लट भन्छन् होइन यसमा चाहिँ अरू विभिन्न कार्ड्सहरू चाहिँ हामी के गर्छौँ कनेक्ट गर्छौँ है त ओके अब अब यसमा देखाउनु पर्ने डिभाइसहरू खासै छैन अब यति नै हो यसमा देखाउनु पर्ने डिभाइसहरू यो ऱ्याम जोड्ने म फेरि एकचोटि रिपिट गर्छु यो के जोड्नको लागि यो मैले चिन्न लागेको के जोड्नको लागि ओके यो चाहिँ यो अहिले चिन्न लगाएको निलो ऱ्याम यो एन्ट्रिक्स एन्ट्रिक्स भनेको साउन्ड आएन एन्ट्रिक्स भन्ने साउन्ड आएन भन्छ के भएको त एकछिन ल म चेक गर्छु एन्ट्रिक्स सर मेरोमा पनि एक दुई चोटि तपाईँको घ्यारघ्यार आउँछ हो र होइन मेरोमा त एउटा कुरा याद गर मेरोमा चाहिँ खासै नेटको प्रब्लमहरू खासै हुँदैन मेरो एकदम हाई स्पिडको इन्टरनेट छ त्यही भएर मेरोमा नेटको प्रब्लम हुँदैन मेन तिमीहरूकोबाटै हुने हो ओके यो चाहिँ के जोड्ने ऱ्याम जोड्ने स्लट है त यो निलो चाहिँ के जोड्ने ग्राफिक्स कार्ड जोड्ने यसमा चाहिँ विभिन्न अरू कार्ड टिभी कार्डहरू जोड्ने यो ब्याट्री के को लागि क्लक चल्नको लागि है त्यसपछि यहाँनिर हेर त यो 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 छ नि यो यो हेर त यो अनि यो यो अर्को यो पनि यो तिनवटा या तिनवटा छ तिनवटाले चाहिँ अलिअलि प्रोसेसिङको काम गर्छ मेन प्रोसेसर त यो भइहाल्यो ठुलो चाहिँ यिनीहरूमा पनि सानो सानो प्रोसेसर हुन्छन् जसलाई हामी नर्थ ब्रिज र साउथ ब्रिज भन्छौँ तर यो माथि देखेको चाहिँ प्रोसेसर होइन है माथि देखेको चाहिँ के हो भने हिट सिङ्क हो हिट सिङ्क हिट सिङ्कले के गर्छ भने प्रोसेसरले हिट निकाल्छ अनि त्यो हिटलाई चाहिँ बाहिर फाल्ने काम गर्छ हिट सिङ्कले है यहाँ चाहिँ फ्यान पनि जोडिन्छ यो ठुलोमा चाहिँ के जोडिन्छ कुलिङ फ्यान जोडिन्छ अहिले म देखाउँछु तिमीहरूलाई ओके यसमा हेरेर त यो यो चाहिँ पछाडिको पार्टहरू हो यो भनेको चाहिँ हामीले पछाडि जुन कि उहरू जोड्छौँ नि मोनिटर सोनिटर जोड्छौँ यो चाहिँ यसमा पार्ट हो अहिले म पहिला पछाडिको पार्ट एकचोटि देखाउँछु है त तिमीलाई ल अब तिमीलाई मैले के देखाउनु पऱ्यो ब्याक पार्ट देखाउनु पऱ्यो नि त उको ब्याक प्यानल ब्याक प्यानल अफ मदरबोर्ड
ल ब्याक प्यानल देखाउँछु ल तिमीलाई के देखिरहेको छौ भन त मलाई तिमीले के देखिरहेको छौ अहिले खै बोल्दैन त यो यो पछाडि जुन हाम्रो सिपियुको पछाडिको पार्ट देखिरहेको छ हो पछाडि त्यो माउस किबोर्डहरू जोड्ने देखिरहेको छ हो सर है ल यसलाई यसलाई अब अगाडि बढौँ यसलाई हामी पढौँ ओके अब यसमा कुन चाहिँ पोर्ट के जोड्नको लागि यो माथिको छ नि यो अलिक ठुलो बनाउँछु यो माथिको के जोड्नको लागि ल भन त यो दुइटा के जोड्नको लागि यो दुइटा रसी भन त यो दुइटा अगाडि माथिको दुइटा के जोड्नको लागि हो थाहा छ भनेको चाहिँ माउस र किबोर्ड पुरानो खालको माउस र किबोर्ड जोड्नको लागि यस्तो पोर्ट युज हुन्छ पहिला पहिला अहिले चाहिँ सबै युएसबीमा जोडिन्छ यो चाहिँ पुरानो माउस र यसलाई पिएस टू पोर्ट भन्छन् पिएस टू पर्सनल सिस्टम टू यसमा चाहिँ यो निलो चाहिँ छ नि निलो चाहिँ ब्लु वान इज युज टु कनेक्ट किबोर्ड एन्ड दिस ग्रिन वान इज युज टु कनेक्ट माउस इफ यु इन्टरचेन्ज दिस पोर्ट If you connect keyboard in the green one, mouse in the blue one, they won't work. काम गर्दैन तिनीहरूले माउस ग्रिनमा र किबोर्ड चाहिँ ब्लुमै जानुपर्छ ओके आई वान्ट टु रिमाइन्ड वान मोर टाइम तर युएसबीको केसमा चाहिँ माउस जहाँ छिराए पनि हुन्छ युएसबीहरू देखाएको छ है तिमीलाई याद छैन त युएसबीहरू याद छैन देख है यसमा माउस जहाँ छिराए पनि चल्छ किबोर्ड जहाँ छिराए पनि चल्छ त्यही पोर्टमा माउस छिराए पनि चल्छ त्यही पोर्टमा किबोर्ड छिराए पनि चल्छ त्यही पोर्टमा प्रिन्टर राखे पनि चल्छ त्यही पोर्टमा स्क्यानर राखे पनि चल्छ त्यही भएर यसलाई के भनेको युनिभर्सल सिरियल बस भनेको जे पनि युज गर्न मिल्ने बुझिन्छ ओके पहिला हामी यो यो पिएस टू पोर्ट बुझ्यो है पिएस टू पोर्ट्स आर युज टु कनेक्ट किबोर्ड एन्ड माउस द ब्लु वान इज युज टु कनेक्ट किबोर्ड वेयर हेज ग्रिन वान इज युज टु कनेक्ट माउस बट यो कनेक्ट गर्दा एउटा कुरा ध्यान दिनुपर्छ यसमा सानो सानो पिनहरू छैन अनि यहाँनिर एउटा पाल छ हेरेर देख्यो पाल एउटा छ देख्यौ अलिकति ठुलो चाहिँ देख्यौ देख्यो सर यसलाई ठ्याक्कै त्यो पालसँग मिलाएर कनेक्ट गर्नुपर्छ यदि यो बाङ्गो तेडो भयो भने यसको पिनहरू भाँचिन्छ सो यस्तो खालको माउस गर्दा एकदमै विचार गर्नुपर्छ सो नाउडेज त अब यस्तो खालको माउस खासै भेटिन्न पहिला पहिला कुरा हो ओके त्यसपछि अब म चाहिने चाहिने मात्र पढाउँछु तिमीलाई यो यो मैले सर्कल लगाएको पोर्ट जोड्न के जोड्नको लागि मैले सर्कल गरेको पोर्ट छ हेर एउटा यसलाई हामी भिजिए पोर्ट भन्छौँ भिडियो ग्राफिक्स एडप्टर अथवा भिडियो ग्राफिक्स एरे यो चाहिँ मोनिटर जोड्नको लागि त मोनिटर जोड्नको लागि ओके बुझ्यो है यो चाहिँ मोनिटर जोड्नको लागि ओके अब त्यसपछि हामीसँग यो हेर त यो एन्ट्रिक्स ल यो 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 चाहिँ युएसबी पोर्ट हो युएसबी पोर्टमा हामी के जोड्छौँ माउस जोड्न सक्छौँ किबोर्ड जोड्न सक्छौँ प्रिन्टर जोड्न सक्छौँ स्क्यानर जोड्न सक्छौँ धेरै खालको डिभाइसहरू जोड्न सक्छौँ है त अनि यो माथिको यो पोर्ट के जोड्नलाई थाहा छ तिमीलाई यो पोर्ट थाहा छ कसलाई थाहा छ नेटवर्क भनौँ होइन ओके इन्टरनेट पनि भन्न मिल्छ नेटवर्क भनौँ इन्टरनेट पनि नेटवर्क हो यो पोर्ट चाहिँ के जोड्नको लागि नेटवर्क जोड्नको लागि अब यसमा यो दुई माथि दुइटा लाइट छ एउटा ग्रिन कलरको छ एउटा रेड कलरको छ ग्रिन कलरको लाइन लाइट बल्यो भने चाहिँ तिम्रो नेट ठिकठाक चलिरहेको छ भन्यो रेड बल्यो भने चाहिँ नेटवर्क चल्दैन ओके तिमीले याद गरिरहेको छ राउटरमा पनि रातो बत्ती भयो भने इन्टरनेट आउँदैन नि याद गरिरहेछ त्यस्तै काम चाहिँ यसले गरेछ है त अब त्योभन्दा पछाडि तिनवटा पोर्ट छन् ल तिमीहरू गेस गर यो पोर्ट के को लागि होला थाहा छ तिमीलाई यो पोर्ट के को लागि यो पोर्ट भनेको चाहिँ यो पोर्ट भनेको अडियो पोर्ट भन्छ यसलाई यो अडियो पोर्टमा हामी माइक माइक जोड्छौँ माइक भनेर थाहा छ नि माइक्रोफोन माइक्रोफोन जोड्न सक्छौँ त्यसपछि स्पिकर जोड्न सक्छौँ अर्को भनेको लाइन इन जोड्न सक्छौँ लाइन इन भनेको कुनै अर्को जस्तै मोबाइलबाट बजाएर कम्प्युटरमा सुन्नु पऱ्यो भने लाइन इनमा जोडिन्छ बुझ्यो नि यहाँ तिनवटा पोर्ट छन् यो ग्रिन वान चाहिँ
तिम्रो स्पिकरको लागि, यो रेड वान चाहिँ माइकको लागि, यो माथिको ब्लू वान चाहिँ के को लागि त लाइन इनको लागि। जस्तै हामी हेडफोन भन्छौँ नि, हेडफोनमा दुईवटा कुरा हुन्छ, एउटा माइक्रोफोन हुन्छ, एउटा स्पिकर हुन्छ। कानमा लाउँछौँ नि हामी कानमा, त्यो भनेको चाहिँ स्पिकर हो। अनि यहाँनिर यस्तो एउटा रेक्ट्याङ्गुलर झुन्डिरा हुन्छ नि यहाँनिर, त्यसमा चाहिँ के हुन्छ, माइक हुन्छ। ओके, त्यस्तो अवस्थामा हो नि त हाम्रो ल्यापटपमा चाहिँ त्यो दुइटै एउटैमा छिर्छ, तर यसमा चाहिँ माइक्रोफोन छुट्टै जोड्नुपर्छ र स्पिकर छुट्टै जोड्नुपर्छ। बुझेको छ? बुझेको हो? ओके, ल अब हामी कम्प्युटरका जति पनि डिभाइसहरू हुन् यी सबै चाहिँ केमा जोडिन्छन्, मदरबोर्डमा जोडिन्छन्। र मदरबोर्डले के काम गर्छ भन्दा सबै डिभाइसहरूलाई एक ठाउँमा जोड्ने काम गर्छ। ओके, अब जोड्छ कसरी म एकचोटि त्यो पनि देखाउँछु। जोड्ने कसरी त्यो देखाउँछु म तिमीहरूलाई, एक मिनट ल। मलाई अलिकति क्लियर भ्यू भएको, एक मिनट ल। एकछिन ल, म खोज्दैछु यहाँ तिमीलाई देखाउन मिल्ने खालको। यहाँ तिमीलाई देखाउन मिल्ने खालकै देखिएन क्या? ओके, यो हेर त, तिमीहरू यो देखिरहेछौ है, यसको पछाडि तिमीले थर्का थर्काहरू देखिरहेछौ। यो थर्का थर्काहरू चाहिँ खासमा वायर्सहरू हुन्, तारहरू हुन्। त्यो थर्का थर्काहरूले चाहिँ कम्प्युटरको एउटा डिभाइसलाई अर्को डिभाइससँग कनेक्ट गर्ने काम गर्छ। यस्तो थर्का थर्काहरू तिमीले क्यालकुलेटरमा पनि देख्छौ। क्यालकुलेटर बिग्रेको क्यालकुलेटर छ भने खोलेर त्यसको पछाडि जुन त्यो प्यानल हुन्छ होइन, एउटा बोर्ड हुन्छ, त्यसको पछाडि लाइन लाइन धर्का धर्काहरू हुन्छन्। त्यो चाहिँ के हो, त्यो धर्काहरू के हुन् भन्दा दे आर युज टु कनेक्ट डिभाइसेस है। यो धर्का धर्का याद गरेको गरे नि तिमीले, लाइन लाइनहरू हेर त यहाँ हेर, यहाँनिर हेर, यहाँ चारवटा धर्का छन् होइन, यहाँनिर धेरै छन् है। यिनीहरूलाई हामी भन्छौँ चाहिँ या ट्र्याक या बस भन्छौँ। दे आर नोन एज track or bus. They are used to transfer data from one part of the computer system into another part. ठिक छ, ट्र्याक या बस। ओके ल, अब यो बुझिहाल्यो है। अब तिमीलाई म कम्प्युटरको विभिन्न पार्ट्सहरू फेरि एकचोटि देखाउँछु। अस्ति एब्सेन्ट छ भने हामीले मदरबोर्ड हेऱ्यौँ अहिलेसम्म, ओके हार्ड डिस्क हेरौँ है, ल पहिला सिपियु हेरौँ। सिपियु हेर त, म तिमीलाई राम्रोसँग देखाउँछु। ओके, यो हेर त, यसलाई हामी के भन्छौँ अरे, वाट इज दिस, दिस इज प्रोसेसर अथवा सेन्ट्रल प्रोसेसिङ युनिट। दिस इज द मेन डिभाइस वेयर अल द प्रोसेसिङ आर डन है त। सबै प्रोसेसर चाहिँ यहाँ हुन्छ है, प्रोसेसिङ ल। अब सोध्नु छ भने सोध है। प्रोसेसर दुई टाइपको हुन्छ, एउटा चाहिँ पिन भएको, एउटा चाहिँ पिन नभएको। यो चाहिँ पिनलेस हो, पिन प्रोसेसर पनि म तिमीलाई देखाउँछु। पिन प्रोसेसर, यो हेर त, यसमा यसमा हेर, यो पनि प्रोसेसर हो। त्यसमा चाहिँ पिन छैन, यसमा चाहिँ पिन छ। ठिक छ, त्यसमा चाहिँ पिन छैन, यसमा पिन छ। अब पिन भएको प्रोसेसर र पिन नभएको प्रोसेसर के फरक हुन्छ त? अब पिन न, मेरो कुरा सुनिरहेको छौ है सबैजनाले, सुनिरहेको छौ? ओके, है, हाम्रो यो पिन भएको प्रोसेसर छ भने हाम्रो मदरबोर्डमा चाहिँ पुवाल पुवाल हुनु पऱ्यो। मदरबोर्डको जुन सिपियु राख्ने ठाउँ पुवाल पुवाल हुनु पऱ्यो, जहाँ चाहिँ यो पिनहरू के हुन्छ ठ्याक्कै फिट हुन्छन्। र यदि हाम्रो प्रोसेसर चाहिँ पिन नभएको छ भने मदरबोर्डमा पिन पिन हुनु पऱ्यो, जुन पिनमा चाहिँ त्यो ठ्याक्क के हुन्छन्, तासिन्छन्। बुझ्यो नि? जस्तै हाम्रोमा त्यो प्लग र टुपिन भन्ने चलन छ नि, हाम्रो नेवारीमा टुपिन भन्छ होइन, हो प्लगमा पुवालहरू हुन्छ, टुपिन चाहिँ त्यसमा कनेक्टेड हुन्छ, त्यस्तै त हो। ओके, यो भयो
प्रोसेसर है प्रोसेसर दुईटा कुने एउटा पिन भएको एउटा पिन नभएको र पिन भएको प्रोसेसरको लागि पाल भएको उ चाहियो मदरबोर्ड चाहियो र पिन नभएको लागि पिन भएको मदरबोर्ड चाहियो है त ओके यो भयो प्रोसेसर अब तिमीलाई म हार्ड डिस्क देखाउँछु हार्ड डिस्क ओके यसलाई म अलिक राम्रोसँग देखाउँछु लास्टै सानो रहेछ एक मिनट ल ठुलो छ त एकछिन ल एक मिनट ल ओपन इमेज विथ अर्को इमेज देखाउँछु म अलि राम्रो चाहिँ ओके यो इमेज देखिरहेछ तिमीहरूले देखिरहेछौ यसको ठ्याक्क बाहिर चाहिँ कभर हुन्छ हामी देख्दैनौँ यो चाहिँ कभर निकालिसकेको छु यहाँनिर तिमीहरू त्यो चक्का छ नि एउटा गोलो चक्का छ नि सिल्भर कलरको है त्यस्तो चक्का कतिवटा छ गन त एकचोटि कसको फेरि जाने आउने भनिरहेको छ भनेको ओके एकचोटि हेर त जेनिसा जेनिसाको ओके यसमा कतिवटा चक्काहरू छन् एकचोटि हेर त हात जस्तो आएको छ त्यो पनि चारवटा छ घन त एकचोटि अलिक राम्रोसँग गर्ने भने देख्छौ तिमीहरूले याद छ त्यो चक्का भित्रभित्र छिरेको छ यो चक्काको यो चुच्चो छ नि यो चुच्चो यो सर यो हात जस्तो आएको यो चुच्चो छ नि यो चुच्चो यो चुच्चोले चाहिँ हाम्रो हार्ड डिस्कमा भएको डाटा चाहिँ रिड गर्ने हो है यो हार्ड डिस्कमा यो यो बिचमा गोलो छ नि यो बिचमा गोलो एउटा छ है बिचमा त्यो उको सिल्भर कलरको डिस्कको बिचमा यसलाई चाहिँ हामी स्पेन्डल भनिन्छ स्पेन्डल यसले चाहिँ यो हार्ड डिस्कलाई घुमाउँछ यति फास्ट घुम्छ नि एक मिनटमा लगभग लगभग 7000 राउन्ड घुम्छ यो चक्का बुझ्यो नि 7000 राउन्ड र यो 7000 राउन्ड घुमिरहेको हुन्छ होइन त्यति फास्ट घुमिरहेको हुन्छ अनि यो बिच त्यो हार्ड जस्तो आएको छ नि नगर नकोर त्यो नकोर म हटाउँछु नकोर म हटाउन सक्छु तिमीले कोरेर नमिल्ने बनाउन सक्छु है सो आइएम नट डुइङ म गरिरहेको छैन ठिक छ छोडिदेऊ ओके सुन है यो यो स्पेन्डलले चाहिँ हार्ड डिस्कमा भएको डाटा रिड गर्ने हो जस्तै मानौँ यहाँनिर यो यो स्पेन्डल भएको बेला यहाँनिर रिड गर्नु पऱ्यो के हो यो चक्का बिस्तारै घुम्दै गरेर यो हात भएको ठाउँमा आउनु पऱ्यो अनि डाटा रिड हुन्छ हुन्छ नि यो यति फास्ट घुमिरहेको हुन्छ नि म फेरि रिपिट गर्छु त्यसलाई आरपिएम भन्छ याद गर वर्ड याद राख आरपिएम रिभोल्युसन पर मिनट है नर्मल एउटा हार्ड डिस्कको आरपिएम भनेको 7000 आरपिएम हुन्छ एक मिनटमा यो चक्का कतिचोटि घुम्छ 7000 चोटि घुम्छ बुझिरहेको छु नि है अनि यसले चाहिँ यो यो जुन यो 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 हात जस्तो छ नि यसले डाटा रिड गर्छ अनि यहाँनिर हेर त एउटा यो तार छ हेर त यहाँनिर एउटा तार देख्यो तिमीले त्यो हात जस्तोमा जोडेको देख्यौ है फ्लेक्स भन्छ त्यसको थ्रु चाहिँ यो कहाँ जोडेको छ भने यो अगाडि हेर त यो यहाँनिर छ हेर त एउटा ज्याक जोड्ने ठाउँ छ हेर त यहाँ देख्यो यसमा चाहिँ तार जोडेर यो तार चाहिँ मदरबोर्डमा कनेक्ट हुन्छ हार्ड डिस्कको बुझ्यो है यो चाहिँ हाम्रो हार्ड डिस्क हो हार्ड डिस्कले यसरी होइन ओके हार्ड डिस्क भइहाल्यो ल केही सोध्नु छ भने सोध्न सक्छु है यो चाहिँ यसको यसको म जोड्ने पाटो पनि देखाइहाल्छु तिमीलाई ल यसको हार्ड डिस्क जोड्ने ठाउँ देखाउन खोजेको मैले कनेक्टर्सले भनिदिउँ न होइन यहाँनिर एउटा फोटो आइहाल्यो हार्ड डिस्कको तिमीले हार्ड कति सानो हो यो फोटो फेरि तिमीले यो हार्ड डिस्क अब यो हार्ड डिस्कको यो जोड्ने ठाउँ देख्यो है अगाडि जोड्ने ठाउँ आउँछ हेर त जोड्ने ठाउँ देख्यो हार्ड डिस्क अब यो चाहिँ
यहाँनिर यो यो जुन अलिकति ठुलो चाहिँ छ नि यहाँनिर यो चाहिँ पावरको लागि हो, साटा पावर, सिरियल एडभान्स टेक्नोलोजी एट्याचमेन्ट है, साटाको फुल फर्म सिरियल एडभान्स टेक्नोलोजी एट्याचमेन्ट है। यो चाहिँ पावर जोड्ने, यसमा चाहिँ इलेक्ट्रिसिटी जान्छ, अनि यो भनेको चाहिँ डाटा, मतलब यो पोर्टबाट चाहिँ डाटाहरू आउँछन् या जान्छन्। यो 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 चाहिँ कहाँ जोडिन्छ, मदरबोर्डमा जोडिन्छ। यो चाहिँ यो जुन यो साटा डाटा चाहिँ कहाँ जोडिन्छ, मदरबोर्डमा देखिन्छ। अनि यो यो चाहिँ कहाँ जोडिन्छ होला, पावर कहाँबाट आउँछ हाम्रो कम्प्युटरको डिभाइसलाई चाहिने पावर कहाँबाट आउँछ भन्नु त, अस्ति मैले पढाएको थिएँ नि, मलाई यो पावर सप्लाई युनिट भन्ने सेपरेट डिभाइस छ, यो पावर चाहिँ कहाँ जोडिन्छ, पावर सप्लाई युनिटमा जोडिन्छ। तर यो हार्ड डिस्कमा यता एउटा अर्को एउटा पनि पावर पोर्ट छ, यो चाहिँ पाटा पावर पोर्ट हो, तर नर्मली हार्ड डिस्कमा एउटा मात्रै हुन्छ, या त साटा या त पाटा। बेसिकली यसको यदि डाटा साटा छ भने यसको पावर पनि साटा हुन्छ, यो चाहिँ नर्मल्ली हार्ड डिस्कमा हुँदैन। ओके, यसरी हार्ड डिस्क चाहिँ हाम्रो कम्प्युटर सिस्टमसँग कनेक्टेड हुन्छ। हार्ड डिस्क चल्नको लागि वी निड टू टाइप्स अफ कनेक्सन, वान इज फर इलेक्ट्रिक सप्लाई एन्ड अदर इज फर डाटा सप्लाई अर डाटा रिसिभ अर डाटा ट्रान्सफर, सिम्पली वी क्यान से दैट। अब हामी अर्को हेरौँ, केही बुझेको छैन भने सोध्ने है त। अर्को हेरौँ हामी ऱ्याम हेरौँ, ऱ्याम त तिमीलाई थाहा छ जस्तो लाग्छ मलाई बेसिकली, होइन? ऱ्याम हेर त, ऱ्याम देखिरहेको छौ है तिमीले, दिस इज ऱ्याम। ओके, ऱ्याम जोड्दाखेरि एउटा कुरा क्लियर गर्नुपर्छ, यहाँनिर हेर त ऱ्यामको बिचमा एउटा पाल छ, हेर त देखिरहेको छौ तिमीले, याद छ एउटा बिचमा, याद छ कि छैन, देखिरहेछ कि छैन? यो ऱ्यामको बिचमा एउटा पाल छ, र यो पालसँग ठिक्क मिल्ने गरी हाम्रो मदरबोर्डमा एउटा अलिकति उठेको भाग हुन्छ, त्यो चाहिँ ठ्याक्कै त्यसमा फिट हुन्छ। र हामीले कम्प्युटरमा ऱ्याम जोड्दा चाहिँ त्यो पाटो र यो एकै ठाउँमा परिरहेको छ कि छैन याद गर्नुपर्छ। यदि परेको छैन र हामीले जबरजस्ती खुसाउने कोसिस गरे ऱ्याम भाँचिन्छ, सो वी हेभ टु बी केयरफुल वाइल कनेक्टेड ऱ्याम विथ द मदरबोर्ड। ओके, ओके, अब अर्को ऱ्याम पनि सक्यो, अब अर्को के छ त, पावर सप्लाई युनिट। हेर हाम्रो पावर सप्लाई युनिट चाहिँ यस्तो हुन्छ, हेर तिमीले यो पावर सप्लाई युनिट देख्यो है, देखिरहेछ, यसमा हेर यो पछाडि यो एउटा कनेक्सन गर्ने ठाउँ छ नि, यो कनेक्सन गर्ने ठाउँ हेर त यहाँ, यो यो चाहिँ हाम्रो कहाँ जोडिन्छ भने त्यो घरको करेन्टको लाइनमा जोडिन्छ, यो यताको यो चाहिँ अन अफ स्विच भयो, होइन? यहाँ हेर त पछाडि धेरै खालको तारहरू छ, हेर त यिनीहरू चाहिँ यहाँबाट पावर आउँछ, यो तारहरूबाट चाहिँ कहाँ जान्छ, यो कम्प्युटरको विभिन्न डिभाइसहरू जान्छ, है त। कम्प्युटरको यसमा छुँदा चाहिँ करेन्ट लाग्छ, योभन्दा बाहेक अरू डिभाइसमा छुँदा करेन्ट लाग्दैनन्, बुझ्यो है? यो भित्र चाहिँ लाग्छ। ओके, के सोध्नु छ? पावर सप्लाई पनि भयो, ऱ्याम रोम भयो, अब के किबोर्ड माउस पनि हेर्नुपर्छ र किबोर्ड माउस हेर्नुपर्छ, तिमीलाई थाहा छ किबोर्डहरू त, होइन? किबोर्ड तिमीलाई देखेको कुरा हो, दिस इज किबोर्ड। अब माउस हेरौँ, सबै डिभाइस सर हेर्दैछौ नि त, अब ल माउस दुई टाइपको हुन्छ, कसलाई थाहा छ माउस दुई टाइपको हुन्छ, माउस दुई टाइपको हुन्छ, के हुन्छ भन त, हावा कुरा गर्छ दीक्षाले, एउटा भनेको ओके, अनि माउस भने त्यो पनि त हो नि। ओके, सुन है, एउटा चाहिँ लाइटको थ्रु चल्ने माउस हुन्छ, त्यसलाई अप्टिकल माउस भन्छ, हामीले जब माउसलाई खिसार्छौँ नि त्यो लाइटको सुट चल्ने चाहिँ अप्टिकल माउस हुन्छ। अर्को एउटा चाहिँ माउसको मुनि एउटा गुच्चा हुन्छ, गुच्चा जस्तो, तपाईँले पहिला पहिला याद गरेको हुनुपर्ने हो, एउटा गुच्चा जस्तो हुन्छ नि, हामी जब खिसार्छौँ त्यो गुच्चा चाहिँ घिस्रिन्छ घुम्छ, होइन? त्यसको थ्रु चल्ने हुन्छ, त्यसलाई हामी मेकानिकल माउस हुन्छ। क्या सोयो मेकानिकल माउस, यहाँ हेर त, यो माउस देखिरहेछौ तिमीले, माउसको बिचमा एउटा डल्लो छ, हेर त बल जस्तो, होइन?
हामी घिसार्छ जब हामी यसरी माउसलाई त हामी उचालेर घिसार्ने होइन नि त नउचालेको घिसार्छ त्यो बेला यो बल हुन्छ अनि त्यो बल बलको घुमाएको आधारमा चाहिँ माउसको पोइन्टर कन्ट्रोल्ने खालको माउसलाई हामी के भन्छौँ मेकानिकल माउस भन्छौँ मेकानिकल माउस ट्राई टु रिमेम्बर द नेम मेकानिकल माउस है अब अर्को के माउस रे अप्टिकल माउस यो माउसमा तिमीले हेऱ्यौ भने यहाँ अहिलेको नयाँ माउसमा हेऱ्यो भने सबैको पछाडि एउटा लाइट बलिरहेको हुन्छ पछाडि होइन देखिरहेको छ यो मेरोमा पनि लाइट बलिरहेको छ होइन त देखिरहेको छु नि हो यो लाइटको थ्रु यो लाइट हामीले यसरी घिसार्दाखेरि यो लाइटको थ्रु माउसको पोइन्टर कभर कन्ट्रोल हुन्छ अरे यसलाई हामी के भन्छौँ अप्टिकल माउस भन्छौँ ठिक छ बुझ्यो है अप्टिकल माउस पनि भयो त्यसपछि अर्को माइक्रोफोन भनेको थाहा छ तिमीलाई माइक्रोफोन माइकलाई हामी माइक्रोफोन भन्छौँ सिम्पल कुरा हो माइक माइक कुन डिभाइस हो इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो भन त खै म इनपुट डिभाइसहरू देखाइरहेको छु माइक इज अ इनपुट डिभाइस है माइक एक्सेप्ट साउन्ड्स एज अ इनपुट डिभाइस है त अर्को छ अर्को तिमीलाई बार कोड रिडर भनेको थाहा छ एकचोटि हेर त यो यसले के रिड गरिरहेको छ हेर त एकचोटि यसले देखाइरहेको छ के रिड गरिरहेको छ तिमीहरूको बुकहरूको पछाडि पनि होला एउटा धर्का धर्का तानिरहेको हुन्छ याद छ बुकको पछाडि मोबाइलको पछाडि होइन हो यसले चाहिँ त्यस्तो त्यो धर्का धर्का रिड गरेर त्यसको नम्बर लिन्छ र त्यो नम्बरमा रहेको प्राइस होइन त्यो सामान कति प्राइसको त्योहरू चाहिँ आइडेन्टिफाई गर्छ जस्तो तिमीले डिपार्टमेन्ट स्टोरहरू ठुल्ठुलो डिपार्टमेन्ट स्टोरमा गयो भने त्यहाँ प्रडक्टको प्राइस त हेरेर साथै हुँदैन उनीहरूको के हुन्छ बारकोड हुन्छ अनि त्यो यसमा सामान प्रत्येक सामानमा त्यहाँ तासिया हुन्छ त्यो क्लिक गर्छ अनि उनीहरूको कम्प्युटरले चाहिँ त्यो प्राइसहरू डिटरमाइन गर्छ यसलाई हामी के भन्छौँ बार कोड रिडर ठिक छ बुझिन्छ ओके अब अर्को बार कोड रिडर पछि अर्को छ जेनिसाको आज डिस्कनेक्ट भइराखेको छ अर्को छ म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर अब यो त खासै अब तिमीहरूले खासै युज हुने कुरा होइन है म तिमीलाई एउटा त्यही पनि एउटा देखाउँछु यसले चाहिँ तिमीहरूले आजकल चेक ब्याङ्कको चेक याद गरेछ ब्याङ्कको चेक त्यसको तल एउटा कालो अक्षरमा केही लेखेको हुन्छ है अनि त्यो कालो अक्षरलाई चाहिँ डिभाइसले रिड गर्छ त्यस्तो रिड गर्ने डिभाइसलाई हामी त्यो चाहिँ म्याग्नेटिकल लेखा हुन्छ र त्यस्तो रिड गर्ने डिभाइसलाई हामी एमआइसिआर म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भन्छौँ ओके आज हाम्रो टाइम सक्यो होइन म अहिले तिमीहरूको होमवर्क पनि चेक गर्छु अनि म तिमीलाई दुईवटा क्वेसन जस्ट दुईवटा क्वेसन दिन्छु त्यो क्वेसन सल्भ गर्ने है त ओके ओके सर कबीर आउने है रेगुलर ज्वाइन हुने है ल ओके अनि समृद्धिले एटेन्डेन्स गरिसक्यो ल आजलाई हामी यति नै गर्छौँ अब भोलि त हाम्रो स्याटरडे भइहाल्यो ओके वी विल कन्टिन्यू आवर क्लास बाई ओके ओके सर बाई ओके बाई सर बाई सर बाई सर बाई सर बाई सर बाई बाई सर बाई बाई